पोखराबाट फेरि बुटवलतिर रूपन्देहीतिर लगिँदैछ अरे, आज राति नै लग्ने रे सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई भन्ने खबरहरू आइरहेको छ, यो विषयमा के भन्नुहुन्छ अझै? अब 75% चाहिँ हामी जस्तो जनताहरूको उपस्थित छ है। जस्तो अझ श्रेष्ठलाई तपाईँ हेर्दै हुनुहुन्छ भने मैले पटक पटक बोलिराखेको छु, म कुनै पार्टीको छत्र छाएँ केही पनि होइन। पाँच जिल्लातिर रवि र छविलाई कुदाउँदैछन्। अब पोखराबाट बुटवल, बुटवलबाट चितवन, चितवनबाट फेरि काठमाडौँ दुःख दिन लागेको छ, जनताहरू के भन्छन् यो विषयमा? होइन, अब जनता म त के भन्छु भने जहाँ रविलाई पुर्याउनु लागि छ त्यहाँको जनताहरू एकदम सतर्कता भएर बस्दिनु होला। यो न्युले 35 वर्षसम्म लुटेको धन सबै निकाल्नुपर्छ होइन, र अझै श्रेष्ठ पनि आज पोखरामा आएको कारण त्यही नै हो। यहाँ लुटा छ नि, कारण चाहिँ रवि लामिछाने छ। यो देशको भ्रष्टाचार मात्रै रवि लामिछाने भएको भएदेखि यो 35 वर्षसम्म लुटेर राखेको सम्पत्ति कहाँ छ? सत्ताको आडमा तपाईँको सम्पूर्ण अहिले चाहिँ तलदेखि माथिसम्मको सेटअप उहाँहरूसँग छ भनिसकेपछि हामी किन यहाँ आएको भने कतै रवि लामिछानेमाथि पनि गलत हुने होइन। अब सतर्कता खबरदारी त अप्नाउनु पऱ्यो नि, बुलन्द आवाज अब जनताहरूले उठाउनु पऱ्यो। पार्टीको मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा न्यू झिकेको मात्रै हो क्या, यहाँ म्याक्सिमम् न्युट्रल मान्छेहरू आउनु पऱ्यो। यिनीहरूलाई 35 वर्षदेखि 50 वर्षदेखि यो बिग्रेको नेपाल छ नि, यिनीहरूलाई रिसर्च गर्न लाउँछु क्या, त्यो कारणले यो देश यस्तो भएको छ। आज साँच्चीकै चाहिँ हाइवे भनेको छ, हाइवेको नाम भनेको तपाईँको चाहिँ काठमाडौँको राजधानीबाट दिल्ली जोड्ने सडक, इन्डिया जोड्ने सडकको अवस्था तपाईँले देख्नु। रवि लामिछाने रूपन्देही लानु 77 जिल्लामा गाउनुहोस्, किन हामीलाई पनि त्यो चाह छ कि 77 जिल्लामा हामी अझ सेट पनि जानु सक्छौँ नि त, हामी त्यहाँ गएर चाहिँ खबरदारी गर्छौँ नि त, भाइरल बनाउँछौँ हामी। भाइरल बनाइसकेपछि हिजो काठमाडौँले मात्र आश गरेका थियो कि काठमाडौँको जनता मात्रै उत्रियो भने चाहिँ यिनीहरूको सत्ता जान्छ भने, अब 77 जिल्लामा तपाईँहरूले घुमाउँदै हुनुहुन्छ, त्यहाँ गएर हामी अब पहिला होसियार गरेर सतर्कता गरेर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर सडकदेखि सदनसम्म चर्चा पोखराकै छ र अहिले पोखराको चर्चित ठाउँमा आएका छौँ। चर्चित व्यक्तित्व हुनुहुन्छ, अझ श्रेष्ठ हुनुहुन्छ सर, नमस्कार। नमस्ते, सम्पूर्ण पोखराली पोखरेलीवासीहरूलाई पनि शुभ बिहानी। पोखरा तातियो, पोखरा एकदमै तातिएको छ अहिले। कस्तो लाग्यो त हिजो जुन माहौल तपाईँले देख्नुभयो, तपाईँ पनि त्यहाँ उपस्थित हुनुभएको थियो होइन? हजुर, पोखराको रातिको तपाईँले यहाँको दृश्य पनि अवलोकन गर्नुभयो। काठमाडौँको चर्चा जसरी हुन्छ पोखराको पनि चर्चा त्यस्तै छ, तपाईँले के पाउनुभयो पोखरामा पछिल्लोसम्म? यस्तो रहेछ, जस्तो मैले सोचेको भन्दा धेरै मैले माथि पाएँ होइन, र जुन हिसाबले मैले चाहिँ एकदम हिजोकै हिसाबले सोचेर आएको, तर जनता धेरै परिवर्तनतर्फ जानु खोजिएको होइन, र त्यो माहौल, त्यो भिड देख्दाखेरि होइन, म आफैलाई पनि एक किसिमको ठुलो इनर्जी अझ पैदा भएको छ, र हिजोको जनता आज छैन, जनता एकदम डिप्लोमेटिक भइसकेको छ, चेन्जिङ धेरै खोजिरहेको रहेछ, त्यसले गर्दाखेरि उहाँहरूले जति जे जस्तो कुरा गरे पनि अब चाहिँ रोक्न सक्ने अवस्था मैले देखिएन। पोखरेली जनता मात्र होइन, नेपालभरिका जनताहरू तातिसक्यो, अब पोखराबाट फेरि बुटवलतिर रूपन्देहीतिर लगिँदैछ अरे, आज राति नै लग्ने रे सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई भन्ने खबरहरू आइरहेको छ, यो विषयमा के भन्नुहुन्छ अझै? अब यस्तो छ, अब उहाँहरूले चाहिँ यो भाइरल गराउनु खोजे हो, मतलब देशको कुना कुनाको जनताहरूलाई सायद यो चाहिँ केसहरू काण्डहरू थाहा नभएर चाहिँ मतलब रूपन्देहीमा सार्ने र त्यहाँनिर चाहिँ खास यस्तो खालको क्राउड नहुने, यो खालको भिडभाड चाहिँ नहुने, जुन हिसाबले तपाईँको चाहिँ नि यहाँ भिडभाड जम्मा गरिएको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तादेखि लिएर उहाँहरूको चाहिँ सभासदहरूको मात्रै भिड भनेर उहाँले सोच्नु भएको छ पार्टीको नेताहरूले, यो एकदमै गलत साबित गराइदिएको छ। किनभनेदेखि यहाँ चाहिँ जहाँसम्म लाग्छ 75% चाहिँ हामी जस्तो जनताहरूको उपस्थित छ है। जस्तो अझ श्रेष्ठलाई तपाईँ हेर्दै हुनुहुन्छ भने मैले पटक पटक बोलिराखेको छु, म कुनै पार्टीको छत्र छाएँ केही पनि होइन, र कसैको आज पोखरा तपाईँको महँगो छ या सस्तो छ त्यो तपाईँले पनि अनुभव भएको होला होइन, र हामी आफैले पैसा तिरेर हामी आफ्नै खर्चमा हामी यहाँ आएको हौँ होइन, र हामी कसैलाई कसैको छत्र छायामा त्यसरी होइन, र यो देशको हामीलाई माया छ, र अझ साँच्चीकै हामीले धेरै उदाहरण दिनुपर्दाखेरि पोखराको उदाहरण दिन्छौँ। एउटा स्वर्गले दिएको वरदान हो यो पोखरा है, र तपाईँले देखिराख्नु भएको छ जुन ब्याकग्राउन्डहरू होइन, यो ब्याकग्राउन्डहरूमा तपाईँले बनाउनु पर्ने चिज केही छ त? केही पनि छैन, प्रकृतिले दिएको, एकदमै प्रकृतिले वरदान दिएको नेपाललाई, खालि एउटा ब्युटिफिकेसन मात्रै गर्नुपर्ने होइन, कलरफुल मात्रै गर्नुपर्ने भयो। त्यहाँ देख्नुहुन्छ तपाईँको सारङकोट है, ऊ तलदेखि माथिसम्म चाहिँ तपाईँको केबुल कार लागेको छ, खास केबुल कारको आवश्यकता त होइन होला, तर एउटा कुरा के हुन्छ भने देशको लागि विदेशबाट पनि आउने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूले कमसेकम त्यो केबुल कार युज गरेर त्यहाँ माथि डाँडामा जानुहुन्छ, अनुभव लिनुहुन्छ, गाडीमा जाने मान्छे गाडीमा जानुहुन्छ। यो चाहिँ के भने ब्युटिफिकेसनले चाहिएको एउटा आवश्यकता हो, यो आवश्यकतालाई बुझिदिने मान्छे पाइँदैन हेर्नुहोस् है। यस्तो प्राकृतिकले दिएको यो वरदानलाई पनि लुटेर खाने यो हाम्रो लुटेराहरू, लुटेरा नै भन्छु, लुटेरा नै भन्छु 34-35 वर्षदेखि यो देशलाई नाङ्गो बनाएर आएको यो चिजले
यो प्राकृतिकले दिएको यो चीजले चाहिँ तपाईलाई देखाइदिराछ कि नेपाल कस्तो चीज हो यो चीजलाई आज ब्याकग्राउन्ड बनाएर संसारभरि पठाइदिने हो भने हामीले केही पनि होइन डलरको चाहिँ तपाईको एकछिन मेरो मोबाइल आएछ मैले साइलेन्ट गर्दिन्छु चाहिँ हाम्रो चाहिँ डलर बर्सात हुन्छ हैन त्यही भएर विश्वकै धनी प्राकृतिकले सजिएको देश नेपाल हैन र यो अरु त केही पनि होइन हैन देश चलाउने मान्छेहरु गतिलो नहुँदाखेरि आज हामीलाई नै भिख मागा जस्तो बनाइराख्या छ प्रकृतिले दिएको वरदानलाई पनि उहाँले सदुपयोग गर्न सक्नु भएन दुरुपयोग गरिराख्नु भएको छ आन्दोलनतिर केन्द्रित हौ अब जसरी अहिले समाचारतिर आएको छ अब पाँच जिल्लातिर रवि र छविलाई कुदाउँदै छन् अब पोखराबाट बुटवल बुटवलबाट चितवन चितवनबाट फेरि काठमाडौँ दुःख दिन लागेको छ जनताहरु के भन्छन् यो विषयमा हैन अब जनता म त के भन्छु भने जहाँ रविलाई पुर्याउन लागिएको छ त्यहाँको जनताहरु एकदम सतर्कता भएर बस्दिनु होला यो चाहिँ एक किसिमको न्यू चाहिँ सहकारीको छ तर यो एउटा न्यू चाहिएको छ यो न्यूले 35 वर्षसम्म लुटेको धन सबै निकाल्नु पर्छ हैन र अझै शेष पनि आज पोखरामा आएको कारण त्यही नै हो यहाँ लुटा छ नि कारण चाहिँ रवि लामिछाने छ यो देशको भ्रष्टाचार मात्रै रवि लामिछाने भएको भए देखि यो 35 वर्षसम्म लुटेर राखेको सम्पत्ति कहाँ छ यो सम्पत्तिहरु सबै निकाल्नु पर्ने बेला आएको छ तपाईको आज बैंकमा पैसा छैन अ विश्वकै धनी देश चाहिँ केरे बैंक चाहिँ स्विस बैंक भनेर भनेछ यहाँ भएको पैसा सब लुटपाट सोर्सार गरेर स्विस बैंकलाई चाहिँ लगेर राखदिया छ अनि उहाँ चाहिँ नम्बर 1 भएर बसेछ स्विस बैंक चाहिँ हैन अब त्यो धमिरा लागेको त्यो पैसा त्यो सेफ्टी ट्याङ्कीमा गाडीको पैसा यो सबै निकाल्ने बेला आइसकेछ न्यू यही हो साच्चै मैले धेरै दिनदेखि भनिराखेको छु तपाईको फलाम चाहिँ तातेको बेलामा मात्र साइज आउने हो यो चाहिँ एउटै किसिमको मात्र होइन रवि लामिछाने क्लियर हो रवि लामिछाने निर्दोष हो रवि लामिछानेलाई कानुनी कठघारामा ल्याउनै हुँदैन रवि लामिछानेलाई चाहिँ समातिनु हुँदैन यो बिल्कुल मेरो कुरा होइन रवि लामिछानेलाई पनि ल्याउनु पर्छ उहाँलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ उहाँले गल्ती गरेको हो भने उहाँले सजाय पाउनु पर्छ आम नागरिकले जसरी सजाय पाउनु पर्छ पाउँछन् त्यसरी नै रवि लामिछाने माथि पनि छानबिन हुनु पर्छ सजाय उहाँले पनि पाउनु पर्छ तर यहाँ चाहिँ सत्ताको आडमा तपाईको सम्पूर्ण अहिले चाहिँ तलदेखि माथिसम्मको सेटअप उहाँहरूसँग छ भनिसकेपछि हामी किन यहाँ आको भने कतै रवि लामिछाने माथि पनि गलत हुने होइन अब सतर्कता खबरदारी त अपनाउनु पर्यो नि यो बेलामा खाली सहकारीको एउटै हटगण्डा मात्रै लिएर चाहिँ हामी नारामा ल्याउनु भयो भने यो 35 वर्षदेखि थलिएको चीज फेरि कसले हेर्ने हो यो चीजलाई पनि उठान गरेर सबै चीज एकमुष्टमा ल्याउनु पर्यो के अब चाहिँ यो बेला आएको छ के कारबाही हुँदाखेरि तपाईको हिजोको ओम्नी व्हाइट बडी न्यारो बडी तपाईको चाहिँ ललिता निवास भुटानी शरणार्थी यो काण्डै काण्ड छ नि यो चाहिँ ननिकाल्ने यो निकाल्नु पर्यो क्या यसको लागि बुलन्द आवाज अब जनताहरूले उठाउनु पर्यो पार्टीको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा न्यू झिकेको मात्रै हो क्या यहाँ म्याक्सिमम न्युट्रल मान्छेहरू आउनु पर्यो जसले चाहिँ आफ्नो देशको माया गर्छ यो लुटेराहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ के त तलाउनु पर्यो हाम्रो पैसा राज्यमा ल्याउनु पर्यो त्यही पैसाले गर्दाखेरि आज यो मनोरम दृश्यहरूलाई कसरी बनाउनु हो के गर्ने हो काठमाडौँदेखि तपाईँको आज चाहिँ हामी कहाँसम्म आएको छौँ त पोखरासम्म आउँदा पोखरासम्म आउँदाखेरिको बाटोको गतिविधि तपाईँले देख्नुभयो नि जम्मा सुखी नेपाल सुखी नेपालले कस्तो बाटो चोरहरूले खुसी नै खुसी बाटो त इनहरू चाहिँ मसाज आउने खालको बाटो मसाज जानै नपर्ने ढाड दुखेको अझै दुख्ने खालको कस्तो खालको यो बाटो थकित छौँ हामी लास्टै थकित छौँ होइन किनभने तल त्रिशुली बगिराखेको छ यति रिक्स छ तपाईँको अलिकति मिस्टेक भयो कि हामी त्रिशुलीमा जान्छौँ हाम्रो कुनै बाँच्ने उपाय नै छैन होइन अब यिनीहरू सबै प्लेनको यात्रा गर्छन् होइन म त के भन्छु भने नि कसम से आज भोलि यो बाटोको दृश्यहरू पनि तपाईँले कैद गर्नु होला भोलि त्यो काम लाग्नु सक्छ हामी हाल्छौँ अहिले हाल्नु होला किनभने यिनीहरूलाई मैले चाहिँ के भनेको छु भने अहिले तपाईँको जोत्ने ट्र्याक्टर छ नि तपाईँको गटङ टङ टङ जोत्ने ट्र्याक्टर हुन्छ नि थलाउँदैन ट्र्याक्टर यो ट्र्याक्टरमा छ नि 50 जति हायर गरेर त्यो भयभरको नेताहरूलाई त्यो ट्र्याक्टरमा राखेर भिजिट गराउने हो बनाउँदैनौँ हामी केही पनि राज्यमा जब चाहिँ हामी डिग्री होल्डरहरूले चाहिँ लिड गर्छौँ नि युवाहरू आउँछौँ नि पहिला बनाउँदैनौँ क्या पहिला यिनीहरूलाई 35 वर्षदेखि 50 वर्षदेखि यो बिग्रेको नेपाल छ नि यिनीहरूलाई रिसर्च गर्न लाउँछु क्या तेरो कारणले यो देश यस्तो भएको छ आज साँच्चीकै चाहिँ हाइवे भनेको छ हाइवेको नाम भनेको तपाईँको चाहिँ काठमाडौँको राजधानीबाट दिल्ली जोड्ने सडक इन्डिया जोड्ने सडकको अवस्था तपाईँले देख्नु भएको छ भने त्यो ट्र्याक्टरमा राखेर यिनीहरूलाई पुरै भिजिट गराउने हो तैँले बनाएको देश हो हेर यही देशको नागरिक हो हामी ठिक
आज यहाँको मान्छे किन दुबई जान्छ, यहाँको मान्छे किन साउदी कतार भन्छ? तपाईँ घरमा जानुभयो भने त्यो मान्छे भेट्दैन क्या, युवाहरू खाली भइसक्यो, युवा छैन, युवाहरू थोरै आएका थिए। तपाईँ आउने बित्तिकै ओहो बालेन्साको झल्को आयो, बालेन्सा नै उपस्थित भएको जस्तो फिल भयो भनेर युवाहरूले तपाईँलाई भनिराख्दाखेरि कस्तो फिल हुँदो रहेछ अजिजी? त्यही त, अब यहाँ कस्तो रहेछ भने मलाई एकदम मनमा एकदम काँडा उम्रिएको छ, होइन यो देशको लागि अब एक सेकेन्ड पनि ब्याग हट्नै हुँदैन, अगाडि बढेको बढै गर्नुपर्छ, जसरी हुन्छ हामीले यो फोहोर मैलालाई सोर्नै पर्छ। त्यो युवाको आवाज पनि ठ्याक्कै त्यही नै हो, होइन यहाँ करोडपति अरबपतिलाई चाहिँ न्याय नलाग्ने, एउटा गरिब मान्छेलाई एउटा चल्ला मार्दा कुखुरा मार्दा पनि जेल पस्नुपर्ने अवस्था छ नि त यहाँ। भनिसकेपछि यो देश कसले चलाएको छ तपाईँहरूले प्रश्न थाहा छ, अब यिनीहरूलाई खुर मुराएर छ नि, यिनीहरूको नियम कानुन भनेको त तपाईँको 1% 1 सेन्टी पनि लाग्दैन क्या, यो सबै युवाहरूको कानुनले यिनीहरूलाई चाहिँ तलाउने हो क्या। त्यसले गर्दाखेरि यिनीहरूलाई यस्तो खालको चाहिँ हामी चाहिँ 2-4 कानुन पनि संशोधन गराउँछौँ, त्यसपछि यो देश मा बस्ने वातावरण म हामी बनाउँछौँ। र जसरी पनि युवाहरूले अहिले त्यो साथ सपोर्ट छ नि, उहाँहरू के छ भने पार्टीको कार्यकर्ता झुन्ड जहाँबाट चाहिँ तपाईँको भ्रष्टाचार गर्नु पाइएको छ, खान पाएको छ, तिनीहरू बोलेको छैन, 1 सेन्टी पनि बोलेको छैन, चाहे 2 रुपियाँको तिनीहरूले नुन मात्रै खाओस् क्या, तर पनि तिनीहरूले बोलेको छैन, होइन। तर यो नेपाल आमाले त यिनीहरूलाई एकदिन छात्तीमा लात हानेछ क्या, यिनीहरूले आज आमालाई चाहिँ लुटिराखेको छ नि त, होइन यो आमाको सराप लाग्छ कि लाग्दैन? मैले चाहिँ के भन्छु भने साँच्चीकै यहाँको मान्छे गएर साउदी अरबमा काम गर्नुपर्ने आवश्यक छैन नि त। तपाईँको साउदी अरब जस्तो चाहिँ मरुभूमि हिजो बालुवाको थुप्रो जस्तो आज छ नि यस्तो स्वरूप बनाइदिएछ त्यहाँ, कि त विकासको चाहिँ जुन विकासमुख देशमा चाहिँ त्यहाँको विकासप्रेमी नेताले गरिदिएको चिज हो क्या, त्यसैको लेबर बनाएर हामीलाई राख्या हो नि त, तर हाम्रो देशमा त बनाएको चिज छैन त। यसमा मात्रै हामीले टुरिज्म मात्रै भित्राउन सक्यौँ, होइन? तपाईँको अहिले यति सामाजिक सञ्जालले सजिलो भएको छ क्या, यहाँ कसम चाहिँ त्यो मान्छेहरूलाई देखाइदिए मात्रै पुग्ने ठाउँ छैन, यहाँ के कमी छ त हामीलाई? यस्तो गहनामा भएको देश यो चिजलाई चाहिँ यिनीहरूले लुटेर खाएर यो अब देशै नरहने अवस्थामा आइसकेको छ। अजय श्रेष्ठ रिसाउनुको कारण पनि यही हो, होइन? अजय श्रेष्ठ किन यति धेरै रिसाउँछन् भनेर जनताले लेख्छन् नि, कारण यही हो। हेर्नुहोस् त काठमाडौँको देशलाई खतम बनायो, किन काठमाडौँको एउटा खाल्डोमा बस्दाखेरि त म त्यसरी चाहिँ मलाई अनुभव हुन्छ भनिसकेपछि, आज तपाईँको यहाँ आउँदा त्यतिकै रिस उठ्छ, मलाई नगरकोट गयो त्यतिकै रिस उठ्छ, तपाईँको तराईमा गयो त्यतिकै जहाँ गयो त्यहीँ रिस उठ्छ क्या। त्यहीँ मात्रै यिनीहरूलाई त मुन्ट्याएर ल्याएर घिसाएर ल्याएर पहा पछारेर त पछार्नु मन लाग्छ कसम चाहिँ क्या। पोखरा सरस्वती घुम्नु भयो, होइन? हिजो तपाईँको अगाडि बालेन जस्तो मान्छे चाहियो, बालेन विचारधारी मान्छे चाहियो पोखराको लागि पनि, यहाँको मेयरले अझै जति गर्नुपर्ने हो गरेको छैन। पोखरा राम्रो सिटी हो, अझै राम्रो बनाउन सकिन्छ, पर्यटकहरू देख्न सक्नुहुन्छ, कति धेरै आउनुहुन्छ, विभिन्न कुराहरूको कमी छ। तपाईँले के कमी देख्नुभयो? साँच्चीकै बालेन विचारधारी मान्छे पोखरामा मात्रै नभएर 77 जिल्लामा चाहिन्छ भनिराख्दाखेरि तपाईँले पोखरा आउँदाखेरि त के फिल गर्नुभयो ठ्याक्कै भन्नु? होइन, अब माटो थुप्रो जस्तो घर मात्रै थुप्रिएको छ, हेर्नुहोस् होइन, भएको प्राकृतिकले दिएको चिजलाई पनि छोपिएको छ है। तपाईँको पोखरा भनेको एउटा सुन्दरी नगर हो, जहाँनिर मान्छेले एउटा चाहिँ आस्थाले यो ठाउँ यति राम्रो छ, हेर्नुहोस् है, साँच्चीकै तपाईँको एउटा झ्यालबाट हेऱ्यो भने यसरी चाहिँ फेवातालको यो आँगन छ, होइन, माथिबाट हेऱ्यो त्यही माछा पुछरीको छाया त्यहाँनिर छ, होइन, अलिकति हेऱ्यो हिमालले छोप्ला जस्तो ड्याङ्ग छेकिराखेको छ। अब यस्तो ठाउँलाई साँच्चीकै यहाँको नेताले गरेको भएदेखि छ नि यति उच्च स्तरमा हुन्थ्यो कि, साँच्चीकै मैले भनेको त उहाँलाई के यहाँ काठमाडौँ के अरे चाहिँ पोखराको चाहिँ मेयर साहबलाई मेरो सुझाव चाहिँ के हो भने छ नि, कसम चाहिँ यार पार्टीबाटै आउनु भएको रहेछ क्या, कमसेकम पार्टी त्यो दिनलाई हो जुन दिन तपाईँले चुनाव उठ्नु अघिल्लो दिनसम्मको मात्रै, अब काम गर्नुहोस् न, काम गर्नुपर्छ, तपाईँको लागि काम धेरै रहेछ क्या, यहाँ व्यवस्थित केही पनि छैन। हिजो हामी यसो यहाँ चाहिँ रातिको नाइट मार्केट घुम्यौँ, यति धेरै मान्छेहरू चाहिँ यो नाइट मार्केट मतलब यो यस्तो रमणीय ठाउँमा चाहिँ फेवातालको चाहिँ यो छायामा मजाले घुम्दै हेर्दै बस्थे, तर सेक्युरिटीको हिसाबले त्यहाँ केही पनि छैन, हेर्नुहोस् होइन, मान्छेहरू भोलि हतारहरू होला केही छ, यहाँ अलिकति गाह्रो पऱ्यो त्यस्तै रिसको आवेगमा चाहिँ मान्छे समातेर टिपेर फालिदियो भने के हुन्छ, यहाँनिर यो चिज कसले निकालेको छ, होइन, भनेपछि यस्तो खालको केही पनि छैन। तपाईँको चाहिँ व्यवस्थित बजार छैन है, मेन छिर्ने चाहिँ सडकको गति त्यस्तो छ, हेर्नुहोस् होइन, पुरै यो त तपाईँको चाहिँ कङ्गो जस्तो छ क्या, आउने ठाउँ त कङ्गो जस्तो छ नि त, होइन, अनि उहाँलाई कसरी हामीले मेयर साहब भनेर भन्ने है? त्यसले गर्दाखेरि साँच्चीकै अनि जहाँको जनताले पनि आज बालेन भनेर चाहिँ पुकार्छ किन त, होइन, कारण ठ्याक्कै यही हो कि आफ्नो मान्छेले गरिदिँदै नगरिदिने, होइन, त्यसले गर्दाखेरि 77 जिल्लामा 77 बालेन 77 यो कतिवटा चाहिँ महानगरपालिका छ, कतिवटा उपनगरपालिका छ, त्यसमा बालेन विचारधारी चाहिँ मेयर साहबहरू त्यति भइदियो भने छ नि सुनमा सुगन्ध यो देश बनाउनुको के बनाउनुपर्छ तपाईँले, यो बनाउनु पर्ने हो, यो सबै यो बनाएर प्राकृतिकले दिएको चिजलाई चाहिँ सजावट मात्रै गरिदिने होइन, त्यति पनि गर्दैन यो लुटेराहरूले, अनि यिनीहरू के अनि भन्छ तपाईँहरू चाहिँ पार्टीको झन्डा बोकेर हामी यो देशलाई आमूल परिवर्तन ल्याउँछौँ, यो देशलाई विश्व लाज हुँदैन अलिकति, कतिजनासम्म उखान टुका भन्ने, कतिजना भन्नुहोस् त यहाँ
प्रधानमन्त्रीको लागि मात्र प्रधानमन्त्री हो नि ह तिमहरुले चाहिँ एक्सपायर हुनु पर्दैन तिमहरुको चाहिँ डेट छैन यहाँ ह जागिर अवधि त 30 वर्ष हुन्छ इनहरु चाहिँ 80 वर्षसम्म पनि म यो देश चलाउँछु लुटेराहरु तिमहरुसँग अनएजुकेटेड एजुकेटेड फेल तिमहरुसँग के पनि छैन त्यो देश बनाउने के ढाँचा छैन हामीसँग छ इन्जिनियरिङ छ हामीसँग डाटा छ मिशन छ हैन त्यसले गर्दाखेरि यो देश हामी बनाउँछौ तिमहरु अब जबरजस्ती छोड्दैनौ भने पनि छ नि तिमहरुलाई अब सोरेर ल्याएर एक ठाउँमा लाउँछौ साच्चिकै यो त एउटा सानो आयोगको झिल्का हो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रतिशोधको हिसाबले चाहिँ यो भइराख्या छ हामी पनि यहाँ चाहिँ उचित न्यायको लागि मात्र आएको हो हामी आएर हुने केही पनि होइन भोलि अन्यायमा चाहिँ साच्चिकै रवि लामिछाने छाने पर्नु हुँदैन भन्ने कुरा हाम्रो मान्यता हो त्यसले गर्दा तातिरहेको छ तपाईले सोर्ने र फाल्ने कुरा गर्नु भएको छ अब केपी ओली सरकार अहिले डगमगाएको छ हल्लिएको छ उता काठमाडौँतिरबाट पनि अब आन्दोलनको घोषणा गरिरहेको छ माओवादीले 10 गतेदेखि बृहत रूपमा आन्दोलन गर्ने भनिराख्नु भएको छ विभिन्न पार्टीहरूले आन्दोलनलाई एकबद्धता गर्ने भनिरहेको छ अब सत्ता ढल्नै लागेको हो नयाँ सरकार आउनै लागेको हो शेरबहादुर देउवाले चाहिँ देश हाक्छ के भन्नुहुन्छ तपाईँ अन्तिममा छौँ ठ्याक्कै क्लियर गर्ने स्मरण रहोस् कसैको चियाले खाजाले हामी आएको होइनौँ कसैको पेट्रोलले यहाँ हामी आएको होइनौँ हामी आफ्नो मेहनतको कमाइले देशलाई बचाउनुपर्छ भनेर आएको होइन यो आएको हो यो जमात यो हुल यसरी नै आएको हो यो यो मान्नुहोस् तपाईँले साँच्चीकै रवि लामिछाने भन्ने क्यारेक्टर एउटा न्यू मात्रै हो यहाँ एउटा सहकारीले गर्दाखेरि अब तपाईँले एउटा पोल खोलिदिनु भयो नि अब वालाल खोलिनेवाला छ किनभने नेपाली जनता अहिले यही खोजिरहेको छ यहाँ रवि लामिछानेलाई न्याय देऊ मात्रै भनेर आज छैन यहाँ उहाँलाई पनि उचित न्यायको साथै यो बन्डलका बन्डल भ्रष्टाचारीको चाहिँ भण्डाफोर हुनुपर्छ यसको लागि कानुनी दायरामा ल्याएर यिनीहरूलाई चाहिँ अब सशक्त रूपमा कारवाही हुनुपर्छ त्यसले गर्दाखेरि यो आवाज यहाँ उठेको साँच्चीकै आज पोखराले मात्र यो कुरा थाहा पाएको छ भने लानुहोस् रवि लामिछाने रूपेन्द्र रूपन्देही लानुहोस् 77 जिल्लामा गाउनुहोस् किन हामीलाई पनि त्यो चाह छ कि 77 जिल्लामा हामी अझ स्टेट पनि जानु सक्छौँ नि त हामी त्यहाँ गएर चाहिँ खबरदारी गर्छौँ नि त भाइरल बनाउँछौँ हामी भाइरल बनाइसकेपछि हिजो काठमाडौँले मात्र आश गरेको थियो कि काठमाडौँको जनता मात्रै उत्रियो भने चाहिँ यिनीहरूको सत्ता जान्छ भने अब 77 जिल्लामा तपाईँहरूले घुमाउँदै हुनुहुन्छ त्यहाँ गएर हामी अब सबैलाई होसियार गरेर सतर्कता गरेर साँच्चीकै केस यो सहकारी ठगीको मात्रै होइन क्या 77 अरब रवि लामिछानेबाट असुल हुन्छ कि हुँदैन त्यो गरेर देखाउनु पऱ्यो कि होइन भने 77 अरबसँग 50,000 चाहिँ यहाँ चाहिँ भ्रष्टाचारी 25-30,000 मान्छेलाई पनि उभ्याउने टाइम आइएको छ अब यसको लागि सम्पूर्ण नेपाली जनताहरू एक हुन आवश्यक छ कुनै पार्टीको झोला झन्नामुनि नबसिकन निट एन्ड क्लिन यो सोच छ यो हराभरा यो नेपाललाई कसरी जोगाउने कसरी बनाउने तरिका एकबद्धता भएर चाहिँ तपाईँहरू पनि सडकमा आइदिनु पऱ्यो भन्न चाहन्छु हुन्छ महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हस् त नमस्कार